त्यो डान्स फर्मको फाउन्डेसन सिक्नुपर्छ। फाउन्डेसन भनेको जस्ट बेसिक स्टेप्स के छ त्यसमा, जस्तै हिपहप डान्सको बाउन्स, ब्रेक, रक, स्लाइड, यस्तै सबै डान्सको आफ्नो आफ्नो फाउन्डेसन हुन्छ। कन्टेम्पोरेरीको अर्कै हुन्छ, क्लासिकलको अर्कै हुन्छ, हिपहपको अर्कै हुन्छ, सब डान्सको आफ्नो आफ्नो फाउन्डेसन छ। आज हामीले हाउस डान्सको 2वटा बेसिक स्टेप लिएर आएको छौँ। यो स्टेप 1 बाइ 1 कसरी सिक्ने, त्यसको लागि हामी आजको ट्युटोरियलतिर जाउँ। यो मुभको ट्युटोरियललाई हामीले 2 पार्टमा डिभाइड गरेको छ। पार्ट नम्बर 1 मा 3वटा स्टेप छ, पार्ट नम्बर 2 मा पनि 3वटा स्टेप छ। टोटल 6वटा स्टेप मिक्स भएर एउटा हाउस डान्सको मुभ बन्न जान्छ। स्टार्ट गरौँ है। तपाईहरुले प्र्याक्टिस गर्दाखेरि पहिला 3वटा स्टेप एकतिर प्र्याक्टिस गर्ने अनि फेरि 3वटा स्टेप अर्कोतिर प्र्याक्टिस गर्ने। एक्जाम्पलको लागि 1 2 3 3वटा स्टेप भयो। अब फेरि 3वटा स्टेप अर्कोतिर 4 5 6 हो। यसलाई अब हामी काउन्ट गर्दै बिस्तारै गर्ने। 1 2 3 1 2 3 1 2 3 गर्दै गर्दै 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी हामी बिस्तारै स्पिड बढाउँछौँ। एकैचोटि स्पिड बढायो भने चाहिँ फेरि मिल्दैन। ल हेरौँ है त कसरी गर्नुपर्ने। 1 2 3 1 2 3 फेरि 1 2 3 1 2 3 3 3 हामीले प्र्याक्टिस गर्यौँ। अब कन्टिन्यू यसलाई काउन्ट गरौँ ल। कन्टिन्यू 1 2 3 4 5 6 है। पहिला स्लो काउन्ट गर्ने अनि स्पिड काउन्ट गर्ने। ल 5 6 7 8 रेडी। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। हाउस डान्स फाउन्डेसनको लागि हामी स्टेप नम्बर 2 सिक्न गइरहेको छौँ। मुभ नम्बर 2 लाई हामी 2 पार्टमा डिभाइड गर्छौँ। हाम्रो काउन्ट रहन्छ 1 2 3 4 जस्तै कि यहाँ है। जस्तै आफ्नो एक्सेस पोइन्ट लिएर बस्यौँ हामी। एक्सेस पोइन्ट लिइसकेपछि अब हाम्रो काउन्ट स्टार्ट हुन्छ। काउन्ट के हो 1 2 3 4 है। अब 1 2 3 4 मा गर्नुपर्ने के छ। फर्स्ट काउन्ट 1 है, हाम्रो 1। अब 2 गर्दा चाहिँ 2 मा चाहिँ यसलाई ती राख्ने, जहाँबाट उठायो ती राख्ने अनि यसलाई पछाडि यसरी सार्ने। उठाएर हैन, जस्ट ड्र्याग गर्ने, भुइँमै यसरी ड्र्याग गरेर पछाडि लाने। हेरौँ है त कस्तो हुँदैछ। 1 2 अब रह्यो हाम्रो 3 अनि 4। काउन्ट हाम्रो 1 2 3 4 थियो नि त। अब 1 2 त सक्यो, त्यस्तै हाम्रो फेरि एक्सेस पोइन्ट भयो 1 2 सक्यो। अब 3 अनि 4। अब 3 मा के गर्ने, 3 मा यो खुट्टालाई माथि ल्याउने, यहाँ यसरी ल्याउने। तर यो खुट्टालाई ल्याउँदाखेरि यसलाई पछाडि ड्र्याग गर्ने, यसरी ड्र्याग गर्ने। त्यस्तो ड्र्याग हुन्छ, यो उठेर चाहिँ आउँदैन है। यहाँ छ नि, अब यहाँबाट ड्र्याग हुन्छ ब्याक। जस्तै 3 है नि, 3 अनि 4 मा सेम स्टेप, अघि हामीले गरेको थियौँ सेम स्टेप। यसलाई भुइँमा राख्दाखेरि यसलाई पछाडि यसरी ड्र्याग गर्ने। जस्तै 3 भयो, यो हाम्रो 3 पोजिसन हो। 3 बाट 4 के बुझ्नुभयो छैन भने फेरि गरौँ ल। ल अब काउन्ट गरौँ ल। कहाँ ड्र्याग गर्नुपर्ने, कहाँ उठाउनु पर्ने हो त्यो त थाहा भयो होला। फेरि एकचोटि है। ल रेडी। एक्सेस पोइन्ट 1 2 भयो अनि 3 मा थाहा छ हामीलाई, यसलाई उठाएर ल्याउने अनि यो खुट्टालाई चाहिँ ड्र्याग गरेर ल्याउने। 3 अनि 4 सक्यो। ल अब यसलाई काउन्ट गर्ने 1 2 3 4 1 2 3 4 कन्टिन्यू काउन्ट गर्नलाई। ल एक्सेस पोइन्ट स्लो काउन्ट गर्ने अनि स्लोलाई स्पिड गर्दै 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 जाने है। ल 5 6 7 8 रेडी। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। यही स्टेपलाई अब हामी कन्फ्युज नभइकन स्पिड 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 गर्दै लाने है। 5 6 7 8 8 1 2। अब 1 2 भयो। अब 3 4 मा जान्छौँ है हामी। 3 4
भयो, दुईवटा काउन्ट सक्यो 1 2 3 4। अब यसलाई हामी कन्टिन्यू काउन्ट गर्छौं 1 2 3 4 है। पहिला एक्सेस पोइन्ट लिने, फेरि एक्सेस पोइन्ट। अब यहाँबाट 1 2 3 4 5 6 7 8 सक्यो।